हेलो गाइज, आजको भिडियोमा चाहिँ मैले स्टाफ रिडिङको न्युमेरिकल लिएर आएको छु। क्वेसन रहेको छ, फलोइङ स्टाफ रिडिङ्स वेयर अब्जर्भड इन डाइरेक्ट मेथड अफ कन्टुरिङ। अनि फर्स्टमा दिएको छ स्टाफ रिडिङ अफ टेम्पोररी बेन्चमार्क 3.8 मिटर, आरएल अफ टेम्पोररी बेन्चमार्क 1000 मिटर अबोभ मिन सी लेभल। सेकेन्डमा छ फोरसाइट अन स्टाफ स्टेसन ए भनेर 1.5 मिटर छ। द लेभल इज देन सिफ्टेड टु अ न्यू पोजिसन एन्ड रिडिङ अन द सेम staff station A is taken to be 1.9 meter. How many contours of RL 1000 meter and above can be traced with this setup of instrument? Take contour interval of 1 meter and determine the staff readings which are required to locate the points on these contours भनेको छ। अब यसको फिगर कस्तो हुन्छ त भन्दाखेरि सुरुमा हेरौँ, टेम्पोररी बेन्चमार्क भइहाल्यो। सुरुको टेम्पोररी बेन्चमार्कलाई टेम्पोररी यो भनेको टेम्पोररी बेन्चमार्क भयो, यसलाई स्टेसन 1 मानौँ, टिबिएमलाई स्टेसन 1 मानौँ। अब यसबाट स्टाफ रिडिङ अफ टिबिएम भनेर यहाँ हामीलाई दिएको छ। स्टाफ रिडिङ अफ टिबिएम कति छ? 3.8 मिटर छ। स्टाफ रिडिङ अफ टिबिएम भनेर यो भनेको ब्याक साइड भइहाल्छ 3.8 मिटर र आरएल कति छ टिबिएमको? 1000 मिटर। आरएल 1000 मिटर। अब यसपछि के छ अर्को भन्दाखेरि एफएस अन स्टाफ स्टेसन ए भनेर 1.5 मिटर छ। अब यही इन्स्ट्रुमेन्ट स्टेसनबाट कता हेर्नु पर्यो त? स्टाफ स्टेसन एमा। यो भनेको ए भयो, स्टाफ स्टेसन ए। यसमा हेर्दाखेरि फोरसाइट कति त? 1.50 मिटर। 1.50 मिटर। अब द लेभल इज देन सिफ्टेड टु अ न्यू पोजिसन। अब यो मेसिन चाहिँ लेभल मेसिन चालेर नयाँ प्लेसमा सिफ्ट भयो, नयाँ पोजिसनमा। भनेपछि के भयो त? अब यसलाई यतापट्टि गयो, लेभल यहाँ बस्यो भनेपछि अब यसले सुरुमा ब्याक साइड, अब स्टेसन एलाई हेर्नु पर्यो, स्टाफ स्टेसन एलाई हेर्दाखेरि ब्याक साइड भयो। यहाँ के भनेको छ क्वेसनमा? द लेभल इज देन सिफ्टेड टु अ न्यू पोजिसन एन्ड रिडिङ अन द सेम स्टाफ स्टेसन ए। अब स्टाफ स्टेसन एलाई नै रिडिङ गर्दाखेरि कति हुन्छ त? 1.9 मिटर। 1.9 मिटर ब्याक साइड हुन्छ यो। अब अनि हाउ मेनी कन्टुर्स अफ आरएल 1000 मिटर एन्ड अबोभ क्यान बी ट्रेस्ड विथ दिस सेटअप अफ इन्स्ट्रुमेन्ट? के भन्यो त? हाउ मेनी कन्टुर्स अफ आरएल 1000 मिटर एन्ड अबोभ क्यान बी ट्रेस्ड विथ दिस सेटअप अफ इन्स्ट्रुमेन्ट भनेको अब यो इन्स्ट्रुमेन्टले आरएल 1000 मिटर भन्दा माथि यो इन्स्ट्रुमेन्टले रिड गर्न सक्ने चाहिँ कतिसम्म रिड गर्न सक्छ त? त्यो स्टाफ स्टेसन सार्दै जाने र कतिसम्म चाहिँ यो मेसिनले रिड गर्न सक्छ त? त्यसको हामीले निकाल्नु पर्यो। अब हेरौँ कतिसम्म सक्दो रहेछ त भन्दाखेरि अब अरू सबै इन्टरमिडिएट भइहाल्छ। आइएस हुन्छ, फेरि यहाँ अर्को हुन्छ, फेरि अनि आइएस हुन्छ, अर्को हुन्छ, आइएस हुन्छ। अब हेर्दै जाउँ लास्टमा कतिसम्म हुन्छ? लास्टमा एफएस हुन्छ, एफएस हुन जान्छ लास्टको। अब सुरुमा के छ त यहाँ? अब टेबलमा हेर्न जाउँ। टेबलमा के छ भन्दा कसरी भन्नु पऱ्यो? स्टेसन लेख्नु पऱ्यो, ब्याक साइड, इन्टरमिडिएट साइड, फोर साइड, हाइट अफ इन्स्ट्रुमेन्ट, आरएल र रिमार्क लेख्नु पऱ्यो। अब सुरुमा भनेको हाम्रो के त? टेम्पोररी बेन्चमार्क भनेको स्टेसन 1। स्टेसन 1। स्टेसन 1 मा के छ त? ब्याक साइड रिडिङ 3.8। 3.80 लेखौँ। 3.8 छ। त्यस्तै इन्टरमिडिएट साइड छैन, फोर साइड हुँदैन र हाइट अफ इन्स्ट्रुमेन्ट पनि हामीलाई थाहा छैन अहिलेसम्म। भनेपछि हामीलाई आरएल थाहा छ। के को आरएल थाहा छ त? टिबिएमको। टिबिएमको आरएल थाहा भएपछि कति छ? 1000.00 लेखौँ। 1000 मिटर छ आरएल। 1000 मिटर छ। अब हाइट अफ इन्स्ट्रुमेन्ट भनेको के हुन्छ त? आरएल प्लस ब्याक साइड। आरएल प्लस ब्याक साइड गर्दाखेरि कति हुन्छ? 1003.80। 1003.80। हाइट अफ इन्स्ट्रुमेन्ट 1003.80। यो यो लेभलको इन्स्ट्रुमेन्टको हाइट अफ भनेको 1003.80 मिटर। अब यसपछि के भयो त भन्दाखेरि यही पोजिसनबाट हामीले के हेऱ्यौँ त? स्टेसन एलाई पनि हेऱ्यौँ। हेर्दाखेरि फोर साइड कति छ? 1.5 मिटर। फोर साइड यहाँ छ, फोर साइड 1.5 मिटर।
फोर साइडमा लेखौँ केलाई हेरेको त ए स्टेसन ए कति त 1.50 अनि अब ब्याक साइड भनेको अब यही स्टेसन एलाई एको ब्याक साइड कति थियो त अघि हाम्रो इन्स्ट्रुमेन्ट चेन्ज गरेपछि हेर्ने इन्स्ट्रुमेन्ट चेन्ज गरेपछि हेर्दाखेरि कति छ त भन्दाखेरि 1.9 मिटर 1.90 अब स्टेसन ए को आरएल भने कति हो भन्दाखेरि स्टेसन ए को आरएल निकाल्न के गर्ने भन्दाखेरि हाइट अफ इन्स्ट्रुमेन्ट अफ स्टेसन 1 माइनस फोर साइड रिडिङ अफ स्टेसन ए गरेपछि आरएल अफ स्टेसन ए आउँछ भने कति हुन्छ त 1003.80 माइनस 1.50 गर्दाखेरि कति हुन्छ त 1002.30 अब हाइट अफ इन्स्ट्रुमेन्ट चाहिँ कति हुन्छ त यो सेकेन्ड जुन हामीले सिफ्ट गरेका छौँ त्यसको हाइट कति हुन्छ भन्दाखेरि त्यो इन्स्ट्रुमेन्टको आरएल प्लस ब्याक साइड भनेको यो प्लस यो गर्दाखेरि कति हुन्छ त 1004.20 अब प्रत्येक 1 मिटर इन्टरभलको कन्ट्रोल इन्टरभल लिँदाखेरि के हुन्छ भन्दाखेरि स्टेसन 1 भयो स्टेसन ए भयो त्यसपछि स्टेसन 2 लेखौँ 2 को 1000 मिटर आरएल छ भन्दाखेरि इन्टरमिडिएट साइड कति हुन्छ त हाइट अफ इन्स्ट्रुमेन्ट माइनस आरएल गर्दाखेरि 4.20 त्यस्तै थर्ड स्टेसन थर्डमा कति लिने भन्दाखेरि 1 मिटरको इन्टरभल भएपछि 1001 लिँदाखेरि कति हुन्छ त 1004 माइनस 1001 गर्दाखेरि 3.20 त्यस्तै 4 मा 1002 गर्दाखेरि 2.2 त्यस्तै 5 मा 1003.00 गर्दाखेरि कति हुन्छ त 1.20 र 6 मा 1004.00 अब हाम्रो हाइट अफ इन्स्ट्रुमेन्ट कति छ त 1004.20 छ अब यो भन्दा बढी हुँदैन 1004 भन्दा बढी अब हामीले अर्को स्टेसन राख्यौँ भने के हुन्छ त 1005 हुन्छ त्यो हुँदैन हाइट अफ इन्स्ट्रुमेन्ट भन्दा आरएल बढी हुन्छ त्यही भएर त्यो हुँदैन त्यही भएर 1004 मै हामीले फोर साइड गरिदिनु पर्यो अब यसलाई टुङ्गाइदिनु पर्यो त्यसको लागि हाइट अफ इन्स्ट्रुमेन्ट माइनस आरएल गर्दाखेरि कति हुन्छ त अब फोर साइडमा लेख्ने अब चाहिँ 0.20 लास्टमा के भनेर लेख्ने त therefore the required staff readings are 4.2 meter 3.2 meter 2.2 meter and 1.2 meter for 4.2 meter 3.2 meter 2.2 meter 1.2 meter and 0.2 meter for respective RL 1000 meter 1001 meter 1002 meter 1003 meter and 1004 meter त्यसैगरी अर्को क्वेशन छ while carrying out a contour survey by a direct method the following readings were observed on a staff 3.2 meter on TBM RL of TBM 187 meter 1.5 meter for site on peg 1 the label was then shifted to a new position and by backside reading of 2 meter taken on the staff held on peg 1 determine the staff readings required to locate points on the 187 meter 188 meter and 189 meter contours भन्छ अब यसको फिगर कस्तो हुन्छ त 3.2 मिटर अन TBM भन्यो 3.2 मिटर अन TBM भनेपछि ब्याक साइड 3.2 मिटर यो TBM भइहाल्यो फर्स्टको स्टेसन भनेको
आरएल कति छ 187 मिटर। त्यसपछि 1.7 मिटर एफएस अन पेग 1। अब यहाँ अर्को पेग छ, यसलाई पेग 1 मानौँ। कति त 1.7 मिटर एफएस। अब लेभल शिफ्ट भएर नयाँ पोजिसनमा गएपछि ब्याक साइड रिडिङ कति भयो त 2 मिटर। ल यहाँ पुग्यो रे मेसिन लेभल। त्यसपछि ब्याक साइड कति छ त 2 मिटर। त्यस्तै अब 187, 188 र 189 मिटर कन्टुरमा कति हुन्छ त यो 187 आरएल, यसको 188 र लास्टको 189, यो आइएस लास्टको एफएस हुन्छ। अब टेबल भरौँ। स्टेसन टिबिएमलाई 1 मानौँ, त्यसैगरी पेग 1 लाई 2 मानौँ र 187 आरएल भएकोलाई 3, त्यस्तै 188 लाई 4 र लास्टकोलाई 5 मानौँ। अब ब्याक साइड सुरुमा हेरौँ। ब्याक साइड छ टिबिएममा 3.2 छ, 3.20। त्यसपछि फोर साइड भनेको छ 2 मा, 2 भनेको पेग 1, यो 2 भनेको पेग 1 हो। कति छ त 1.70। आरएल कति थियो टिबिएमको हाम्रो 187 गिभन 187.00। अब हाइट अफ इन्स्ट्रुमेन्ट भनेको के हो त भन्दाखेरि आरएल प्लस ब्याक साइड गर्दाखेरि 187 प्लस 3.20 गर्दाखेरि 190.20। अनि अब 2 कै पेग फर्स्टकै ब्याक साइड कति छ 2 मिटर 2.0। अब आरएल भनेको पेग 1 को आरएल भनेको कति हुन्छ भन्दाखेरि हाइट अफ इन्स्ट्रुमेन्ट माइनस फोर साइड, यो माइनस यो गर्दाखेरि कति आउँछ त 190.20 माइनस 1.70 गर्दाखेरि 188.50। अब हाइट अफ इन्स्ट्रुमेन्ट भनेको आरएल प्लस के त ब्याक साइड, आरएल प्लस ब्याक साइड गर्दाखेरि 188.50 प्लस 2 गर्दाखेरि 190.50 190.50। अब हामीलाई आरएल कति दिएको छ त केमा फाइन्ड गर्नु भनेको छ, एउटा 187 मा, अर्को 188 मा, अर्को 189 मा। अब दुईटा इन्टरमिडिएट साइड भयो, लास्टको फोर साइड भयो। अब दुईटा इन्टरमिडिएट साइडमा लेखौँ। के लेख्ने भन्दाखेरि रिडिङ लेख्नु पर्यो, त्यही भएर हाइट अफ इन्स्ट्रुमेन्ट माइनस आरएल गर्दै जाने। हाइट अफ इन्स्ट्रुमेन्ट माइनस आरएल 190.50 माइनस 187 भनेको 187, 188, 189, 190 भनेपछि 3.5। त्यस्तै 190.50 माइनस 188 भनेको 2.5। लास्टको फोर साइडमा लेख्नु पर्यो। के लेख्नु त 190.50 माइनस 189 भनेको के हो त 1.50। लास्टमा कन्क्लुजनमा के लेख्नु पर्यो त देयरफोर द स्टाफ रिडिङ required to locate points on the 187 meter, 188 meter and 189 meter contours are 3.5 meter, 2.5 meter and 1.5 meter respectively.